भइरहेछ म्याम? फिल त अब यस्तै हो, गर्मी पनि छ, पहाडमा हावा नि चलिरहा। अनि अरु के गर्न आउनु भएको छ? कुन ठाउँमा आउनु भएको छ? यो चाहिँ हामी पाल्पाको सुन्दर गाउँ बस्ती भन्ने गोपाल वंश डाँडा। अनि अब यहाँ हुँदै त्यो चाहिँ रहेको छ पाल्पाको एकदम फेमस मन्दिर शीतला देवीको मन्दिर। अनि अब हामी त्यहाँ हुँदै घुम्दै अब परवासतिर लाग्दछौँ। यो कुन बाटो जान्छ म्याम? यो चाहिँ अब सुन्दर गाउँ हुँदै हामी चाहिँ बास टाढी निस्किन्छौँ। हजुर। बास टाढी हुँदै हामी चाहिँ एलएमसी मेडिकल कलेज तर्फ लाग्छौँ हामी प्रवासतिर। म्याम कहाँ पुग्यो? यो चाहिँ अहिले हामी गोपाल वंशकै बिच डाँडामा छौँ। निकै नै डर लागिरहेछ यहाँ बाघ। उ पर घरहरु देखिरहेछ। अब यो घरहरु त तल छ, माथि जङ्गल छ, त्यही भएर पनि जीव जन्तुहरु आउँछ, त्यही भएर हल्का डर फिल चाहिँ हुँदैछ। म्याम हिँड्दै हुनुहुन्छ? कुन फुल हो म्याम? पहाडको फुल हो यो, फुलको नाम चाहिँ थाहा भएन। म्याम हजुरलाई यो फुल म गिफ्ट गर्न चाहन्छु। ए हुन्छ नि, भइहाल्छ नि, थ्यांक यू। म्याम हजुरको लागि ल लिनुस्। आई लभ यु म्याम। आई लभ यु टु। फाइनली मैले गिफ्ट गरेको फुल म्यामले आफ्नो शिरमा लाउनु भएको छ। फाइनली यहाँसम्म त आइपुग्यौँ। बाटोमा भर्खर स्याल देख्यौँ, जो डराएर भाग्यो। एक्लै भएको त अट्याक गर्थ्यो होला स्यालले। के गर्दै हुनुहुन्छ म्याम? यो चाहिँ एसेलु टिपेर पहाडको प्रसिद्ध फल हो यो, खाँदैछु। यहाँ औसेलु फलेको छ, हेर्न सक्नुहुन्छ।